सर म्यामले मलाई एप्रोच गरिराख्दाखेरि माइक्रोसफ्ट टिमको बारेमा पनि अलिकति जानकारी दिनु पाए भने अलिकति यसमा अरूभन्दा बेटर फिचरहरू छ र माइक्रोसफ्टले एजुकेसनको लागि भनेर छुट्टै काम गरिरहेको कारणले गर्दा यसले हामीलाई अनलाइन इक्जामिनेसन र अनलाइन स्टडीको लागि टिचिङको लागि चाहिँ हेल्प गर्छ भन्ने कुरा लाएर चाहिँ मैले चाहिँ यो माइक्रोसफ्ट टिमको बारेमा थोरै जानकारी राख्न चाहे माइक्रोसफ्ट टिम माइक्रोसफ्ट कर्पोरेसनले माइक्रोसफ्टले बनाएको एउटा एजुकेसनको लागि मात्र नभएर यो अरू कोलाबोरेसन हाम्रो अफिसको लागि अथवा कम्पनीको लागि जुनसुकै ट्रेनिङको लागि पनि युज गर्न सकिने किसिमले कम्युनिकेसनको पार्टमा चाहिँ बनाएको एउटा एप हो यो भिडियो कन्फरेन्सिङ त्यसपछि फाइलहरू स्टोर गर्न सकिन्छ तपाईँहरूले यदि माइक्रोसफ्ट टिममा अकाउन्ट बनाउनु भयो भने 1 TBसम्मको इन्डिभिजुअल पर्सनलाई चाहिँ 1 TBको चाहिँ फाइल एक्स स्टोरेजको तपाईँहरूलाई चाहिँ फेसिलिटी हुन्छ त्यसमा जति पनि फाइलहरू तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ एउटा अकाउन्टमा 1 TB भनेपछि फाइल स्टोरेजको त्यसपछि विभिन्न अरू एप्लिकेसनहरू यसमा इन्टिग्रेट गर्न सकिन्छ हाम्रो कामलाई राम्रो बनाउनको लागि अब धेरै सर म्यामहरूले गुगल मिट युज गरिराख्नु भएको होला त्यसमा पनि विभिन्न फिचर्सहरू छन् गुगल क्लासरुम युज गरिराख्नु भएको होला इट इज सिमिलर टु द्याट वन त्यो जस्तै हो यो चाहिँ अनि यसको एजुकेसनमा चाहिँ वान इयर गरेर फ्री लाइसेन्स दिन्छ यसलाई पैसा तिर्नु पर्दैन यो चाहिँ हामीहरूले चाहिँ माइक्रोसफ्टसँग कुरा गरेर हामीले चाहिँ साइन इन लगइन गरेर आफ्नो अकाउन्ट बनाउन सक्छौँ यसलाई पनि पैसा तिर्नु पर्दैन यदि कुनै स्कुलले माइक्रोसफ्ट टिमबाट जान चाहनुहुन्छ भने इट इज फ्री यो फ्री लाइसेन्स पाइन्छ स्कुलको लागि तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ र यसमा चाहिँ जुममा जस्तो 40 मिनट्सको टाइम लिमिट हुँदैन यु क्यान टेक 2 आवर्स, 3 आवर्स, 4 आवर्स, 5 आवर्स जति टाइमको पनि तपाईँहरूले क्लासहरू रन गर्न सक्नुहुन्छ यसमा चाहिँ अनि जति स्टुडेन्ट पनि राख्न सक्नुहुन्छ लगभग अहिले चाहिँ 300 लिमिट छ क्या स्टुडेन्टहरूको लागि चाहिँ तपाईँहरूले 300 स्टुडेन्ट एकचोटिमा चाहिँ जोइन गराउन सक्नुहुन्छ र यसमा चाहिँ सेक्युरिटी एकदमै राम्रो छ जसमा तपाईँको आइडी र पासवर्ड तपाईँहरूले युजर नेम र पासवर्ड दिइसकेपछि मात्रै उहाँहरू कनेक्ट हुन सक्नुहुन्छ त्योभन्दा बाहिरको चाहिँ कनेक्ट हुन सक्नुहुन्छ तर एक्सेस दिनुपर्ने हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ सजिलो छ राम्रो छ यो चाहिँ हामीहरूले अब यो किनभने मैले आफैले पनि माइक्रोसफ्ट टिम युज गरिरहेको कारणले गर्दाखेरि चाहिँ मलाई तपाईँहरूलाई यसको राम्रो पक्षहरू बताउनलाई सजिलो भएको हो त्यस्तै अब यसमा फिचर्सहरू अलिअलि बताइदिन्छु म फिचर्सहरू कस्तो छ भनेर अनलिमिटेड आवर अफ भिडियो भनेर लेखेँ मैले अहिले अनलिमिटेड हामीलाई त 3 आवर्स भयो भने नि म्याक्सिमम अनलिमिटेड भयो 3 आवर्स हामीले कन्टिन्युस पढाउनु पायौँ भने पनि त्यस पछाडि त्यही मिटिङलाई पनि त्यहाँ ग्रुपहरू भनेर एउटै क्लासलाई नै 3-4 ग्रुपमा हामीले डिभाइड गरिदिन सक्छौँ तिनै अनि एउटालाई चाहिँ तिमी यो टास्क गर्दै गर भनेर अर्कोलाई अर्को कुराहरू सिकाउन सकिन्छ त्यो किसिमको विभिन्न रुममा चाहिँ डिभाइड गर्न सकिन्छ र विभिन्न कामहरू दिन सकिन्छ एउटै क्लासलाई पनि त्यस पछाडि स्मार्टफोनमा विभिन्न ल्यापटपमा अथवा ट्याब्लेटमा जुनैमा नि काम गर्न सक्ने किसिमको एप्लिकेसनहरू छ यसमा चाहिँ त्यस पछाडि एउटै एपबाट पनि 3-4 स्टुडेन्टले पढ्न सक्छन् टाइम फरक छ भने चाहिँ एकैचोटि त होइन टाइम फरक छ भने चाहिँ उनीहरूले एउटै एपमा 5-10 जतिवटा पनि अकाउन्ट लगइन गर्न सक्छन् मोबाइलमा चाहिँ है डेस्कटपमा चाहिँ हुँदैन मोबाइलमा चाहिँ स्टुडेन्टले चाहिँ जतिवटा पनि लगइन गरेर उनीहरूले आफ्नो एकाउन्ट चुज गरेर त्यो टाइममा चाहिँ पढ्न सक्ने किसिमको सबै कुराहरू गर्न सक्ने किसिमको छ एउटै एप भयो भने नि 2 बच्चा छन् भने एउटै मोबाइलले पढ्न सकिन्छ छुट्टै टाइम एउटै टाइम हुँदा चाहिँ हुँदैन त्यस्तै ल्यापटपमा पनि तपाईँको ब्राउजरबाट विभिन्न ब्राउजरबाट लगइन गरेर विभिन्न अकाउन्टबाट चाहिँ हामीले यसलाई चाहिँ एक्सेस गर्न सकिन्छ त्यस पछाडि यसमा सजिलो के छ भने क्लास वाइज ग्रुपहरू क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 भनेर हामीले ग्रुप बनाइदिन सक्छौँ पहिला नै त्यस पछाडि त्यसलाई चाहिँ हामीले चाहिँ सजिलो अरू च्यानल्सहरूमा हामीले चाहिँ ब्रेकडाउन गरिदिएर सब्जेक्ट साइन्स इङ्ग्लिस नेपाली म्याथ्स भनेर चाहिँ च्यानलहरू क्रिएट गरिदिन सक्छौँ र त्यो साइन्सको साइन्सकै च्यानलमा मात्र कुरा भइरहेको छ त्यसरी चाहिँ हामीले चाहिँ डिभाइड गर्न सक्छौँ त्यस पछाडि म्यानेजमेन्ट असाइनमेन्टहरूलाई म्यानेज गर्नको लागि एकदमै सजिलो छ असाइनमेन्टहरू तपाईँले त्यहाँ क्रिएट गरेर राखिदिनुहुन्छ बच्चाहरूले हेर्छन् त्यहाँ गर्छन् र अपलोड फेरि त्यसैमा फोटो खिचेर अथवा फाइलहरू अपलोड गरिदिन सक्ने किसिमको चाहिँ फेसिलिटी छ यसमा त्यस पछाडि डाउनलोड एटेन्डेन्स सिट तपाईँहरूले एटेन्डेन्स अटोमेटिक डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट बच्चाहरू कति टाइम चाहिँ तपाईँकोमा इन्भल्भ भयो भन्ने कुराहरू त्यस पछाडि तपाईँहरूले माइक्रोसफ्ट वर्ड पावर पोइन्ट एक्सेल फर्म्स क्विजहरू तिनै युज गर्न पाउनुहुन्छ त्यस्तै फिडब्याक एभ्री असाइनमेन्टमा चाहिँ बच्चालाई चाहिँ फिडब्याक हामीले प्रोभाइड गर्न सक्छौँ म यसमा चाहिँ तपाईँहरूलाई यो एन्डलाई चाहिँ अलिकति यो स्लाइडलाई चाहिँ एन्ड गरेर मैले एउटा तपाईँहरूलाई चाहिँ यसको माइक्रोसफ्ट टिम कस्तो हुन्छ भनेर चाहिँ त्यो देखाउन चाहेँ तपाईँहरूलाई अलिकति यसको सिनेरियो देखाइदिन्छु म यस्तो हुन्छ भनेर माइक्रोसफ्ट टिम
यो चाहिँ माइक्रोसफ्ट टिमको चाहिँ ड्यासबोर्ड हो। यसमा चाहिँ हामीले एक्टिभिटीहरू के हुन्छ भनेर हामीले हेर्न पाउँछौँ यहाँनिर। साथीहरूले एनोनेटमा थिचिदिनु भएछ, त्यही भएर मैले यसलाई अफ गरेँ। यसमा एक्टिभिटी हेर्न सक्नुहुन्छ तपाईँहरूले, के काम भयो, कुन कुन क्लासमा के गरिएको छ भनेर। यो चाहिँ मैले मेरो आफ्नो स्कुलको लागि बनाएको टिम्सको अकाउन्ट हो, जसमा चाहिँ म चाहिँ एडमिन छु र मैले सबै टिम्सहरू यहाँनिर हेर्न पाउँछु। हामीसँग क्लासमा भएको सम्पूर्ण टिमहरू चाहिँ यहाँनिर छ, सबै क्लासहरूको, र यसमा हामीले स्टुडेन्टहरूलाई एड गरिदिन्छौँ। र त्यस पछाडि त्यसमा भएको स्टुडेन्टहरूको सबै इन्फर्मेसनहरू चाहिँ के काम गर्नुभएको छ, कतिवटा क्लास भयो, के होमवर्क दिनुभएको छ, इच एन्ड एभ्रिथिङ चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ र बच्चाहरूले पनि त्यो चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर पोस्ट भनेको के गरियो त भन्ने कुराको इन्फर्मेसन आउँछ, तपाईँहरूले फाइल्सहरू होइन होमवर्क अथवा कुनै नोटहरू राखिदिनु पऱ्यो भने तपाईँहरूले यो फाइलको ठाउँमा नोटहरू राखिदिन सक्नुहुन्छ। त्यस्तै क्लास नोटबुक भनेर छ, यसमा क्लास नोटबुक भनेको तपाईँले क्लासमा पढाउँदा पढाउँदै नोट लिनुपर्ने छ, बच्चाहरूलाई डिस्कसन गराउनु पर्ने छ भने त्यसैमा क्लास नोटबुकमा गएर डिस्कसन गराउन सक्नुहुन्छ, त्यो सेभ गर्न सक्नुहुन्छ। त्यस पछाडि असाइनमेन्ट, यसमा असाइनमेन्टको पार्टहरू छ, तपाईँहरूले असाइनमेन्ट क्रिएट गरेर ड्राफ्टमा राख्न सक्नुहुन्छ र टाइम आइसकेपछि त्यसलाई चाहिँ दिन सक्नुहुन्छ कति टाइममा भनेर, होइन। जस्तै यहाँनिर जस्तै इङ्ग्लिसको प्रोजेक्ट वर्क छ, कहिले सकिने टाइम ड्यु डेट भनेर छ, त्यसरी तलपट्टि अपलोड साइन्स इक्जाम एन्सर सिट छ, भनेपछि विभिन्न कामहरू तपाईँहरूले गराउन सक्नुहुन्छ। अनि त्यसमा कतिजनाले पठाए, कतिजनाले पठाएको छैनन् चेक गरेर कतिजनालाई रिटर्न गरियो, त्यो सबै कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले दिनुभएको एसेसमेन्टको चाहिँ जुन चाहिँ सरी असाइनमेन्टको जुन यो होमवर्कहरू दिनुभएको छ, त्यसमा चाहिँ पहिल्यै ग्रेड सेट गरिदिनु भयो भने, मार्क्स सेट गरिदिनु भयो भने, तपाईँहरूले ती बच्चाहरूको मार्क्सहरू चाहिँ कति छ त्यो यहाँनिर चाहिँ सबैलाई आउँछ, कुन कुन सब्जेक्टमा कति मार्क्स दिएको छ भनेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै यसमा अर्को एउटा फिचर चाहिँ, राम्रो फिचर चाहिँ तपाईँको इन्साइट भनेर छ। इन्साइट भनेपछि इच एन्ड एभ्रिथिङको चाहिँ हामीलाई चाहिँ यस्तै के दिन्छ, एकैचोटि इन्साइट दिन्छ। तपाईँहरूले बच्चा कुन बच्चाले कति टाइम पढ्यो, कति टाइम चाहिँ यो सिस्टममा चाहिँ बसिरहेको छ, को कोसँग के च्याट गरिरहेको छ, यो कुराहरू सबै तपाईँले चाहिँ इन्साइटबाट चाहिँ एकैचोटि हेर्न सक्नुहुन्छ। उसको होमवर्कको स्टाटस, त्यसपछि अनलाइन क्लासमा पढेको नपढेको स्टाटस, कुन टिचरले कति टाइम पढाउनु भयो, इच एन्ड एभ्रिथिङ चाहिँ तपाईँले चाहिँ यो इन्साइटबाट हेर्न सक्नुहुन्छ। र तपाईँले यसमा अर्को फेसिलिटी भनेको चाहिँ यसमै भएको गुगल फर्मबाट चाहिँ तपाईँहरूले होमवर्क दिन सक्नुहुन्छ, ती पढाउँदा पढाउँदै टेस्टहरू लिन सक्नुहुन्छ। पहिला टेस्ट प्रिपेयर गरेर राख्ने माइक्रोसफ्ट फर्ममा, त्यसलाई तिनै युज गरेर तपाईँले तिनै टेस्टहरू लिन सक्नुहुन्छ। अनि विभिन्न अरू एप्सहरू चाहिँ इन्ट्रिग्रेट गरेर तपाईँहरूले चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउन सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ विभिन्न किसिमको इन्फर्मेसनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर सबै क्लासको चाहिँ इच एन्ड एभ्री डे वाइजको चाहिँ कस्तो भइरहेको छ, के भइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ एकैचोटि। डेमो क्लास, यो चाहिँ डेमोको लागि भयो, यो कसैलाई देखाउनको लागि राखेको कारणले गर्दाखेरि चाहिँ यो भयो। सबै तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ, मिटिङमा कतिजना आए, के भयो भन्ने कुराहरू चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ। यसको लागि चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हामीले चाहिँ माइक्रोसफ्ट टिमको बारेमा रह्यो। अब हामीले माइक्रोसफ्ट टिम युज गरिसकेपछि यी सबै फेसिलिटीहरू फ्री अफ कस्टमा पाउँछौँ, र जुममा जस्तो आइडी र पासवर्ड हालेर एभ्री टाइम लगइन उसमा गएर चाहिँ जोइन गरिराख्नु पर्दैन। त्यहाँनिर तपाईँले टिचरले एकैचोटि कल गरिदिनु भयो भने त्यो एपमा चाहिँ कल जान्छ र त्यहीँबाट जोडिन सकिन्छ उसमा चाहिँ। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई प्रत्येकचोटि आइडी र पासवर्ड हाल्ने झन्झट पनि रहँदैन। अनि एकजना टिचरले कुनै एउटा मिटिङ स्टार्ट गर्नुभयो भने उहाँले लिभ गरेर जाने र अर्को टिचर त्यहाँ गएर चाहिँ क्लासहरू कन्टिन्यू गर्न सक्नुहुन्छ। जस्तै हामीले स्कुलमा क्लास लिएको जस्तो एउटा घन्टी सकिसकेपछि अर्को घन्टीको टिचर जानुहुन्छ अथवा अर्को पिरियडको टिचर जानुहुन्छ। कन्टिन्युसली हामीले चाहिँ बच्चाहरूलाई चाहिँ स्कुलकै जस्तो क्लासमै जस्तो गरेर चाहिँ पढाउन सकिन्छ। यसमा चाहिँ एभ्री टाइम एउटा टिचरको टाइम सक्यो, अब उहाँको आइडी पासवर्ड सक्यो, अर्को नयाँ टिचरको आइडी र पासवर्ड युज गर्नुपर्ने अनि त्यसरी क्लास जोइन गरिराख्नुपर्ने झन्झट हुँदैन। यसमा चाहिँ वान टाइम तपाईँले सेट गर्नुभयो भने हुन्छ। यसमा क्यालेन्डर सेटिङ पनि छ, तपाईँहरूले त्यसको मिटिङको हाम्रो क्लासको टाइमहरू सेड्युल गरिदिनु भयो भने अटोमेटिक त्यो टाइममा चाहिँ बच्चाहरूलाई नोटिफिकेसन पनि जान्छ। त्यो कुराहरू यसमा चाहिँ रहेको छ। त्यो कारणले गर्दा टिम तपाईँहरूले सक्नुहुन्छ भने युज गर्दाखेरि एकदमै बेटर छ, सजिलो हुन्छ। सबै म्यानेज गर्नको लागि एकैचोटि म्यानेज गर्न तपाईँहरूलाई सजिलो हुन्छ। यो त हाम्रो चाहिँ मैले टिमको बारेमा अलिकति जानकारी दिएँ। यदि कसैलाई चाहिँ
टिम कस्तो हो के छ भनेर बुझ्न चाहनुहुन्छ भने मलाई पर्सनली कल गरेर पनि सोध्न सक्नुहुन्छ, त्यसलाई चाहिँ मैले बुझाइदिने कोसिस गर्छु। र नेक्स्टमा चाहिँ आज अर्को टपिक हजुर सर हजुर यहाँ थोरै क्वेरीजहरू साथीहरूको टिम्सको बारेमा अलिअलि आएछ, एज अ स्टुडेन्ट चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुरा थोरै सरले शेयर गर्दा बेटर हुन्छ। एज अ स्टुडेन्ट चाहिँ अब स्टुडेन्टले चाहिँ यसमा चाहिँ अनलाइन क्लासहरूमा अटोमेटिक ज्वाइन हुनु भइहाल्यो, त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि एसेसमेन्टहरू उहाँहरूले हेर्न सक्नुहुन्छ, सरी असाइनमेन्टहरू जुन हामीले असाइनमेन्ट स्टुडेन्टलाई दिएका छौँ ती असाइनमेन्टहरू चाहिँ स्टुडेन्टले चाहिँ हेर्न सक्नुहुन्छ उहाँहरूले। र त्यसलाई चाहिँ हेर म एउटा ट्राई यसमा अकाउन्ट एउटा लगइन गरेर पनि देखाउँछु, एकै सेकेन्ड है त, एउटा म ब्राउजरबाटै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ अहिले टियुले चाहिँ सबै अनलाइन क्लासहरू यसबाटै चलाइरहेछ भन्ने कुरा हजुर सर, अहिले टियुले चाहिँ माइक्रोसफ्ट टिमलाई नै गरिरहेको छ, किनभने यसमा चाहिँ धेरै फिचर्सहरू छ। जस्तो अघि नै मैले प्लेग्रिजम चेकरको कुरा गरेँ, किनकि अहिले ठुलो यो अब युनिभर्सिटी लेभलमा त हामी हातले लेखेको पेपरहरू बुझाउँदैनौँ, सबै वर्डमा चाहिँ टाइप गरेको पेपरहरू हुन्छ। अनि त्यसमा हामीले अपलोड गरिदिइसकेपछि कमेन्टहरू, जस्तै तपाईँहरूले एमएस वर्ड युज गरिराख्नु भएको होला, त्यो एमएस वर्डमा चाहिँ कहाँ के मिलेको छैन भनेर ती सेन्टेन्सलाई नै हामीले कमेन्टिङ गरिदिन सक्छौँ। त्यस्तै गरेर उतापट्टि चेक टिचरले पनि कपी चेक गरेपछि त्यहाँ कमेन्ट गर्न सक्ने फिचर्सहरू छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति युनिभर्सिटी लेभलमा चाहिँ माइक्रोसफ्ट टिम चाहिँ एक्सेसिभली युज भएको हुन्छ होइन। मैले अहिले युज द वेब भनेर गरेँ, तपाईँ यो स्टुडेन्टले जतिवटामा पनि लगइन गर्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले वेबकै मार्फत चाहिँ जाँदैछु। साथीहरूको क्वेरी चाहिँ बेस्ट एप्लिकेसन भनेर आइरहेछ। अब यो चाहिँ हाम्रो डिमान्ड, हाम्रो आवश्यकता के हो, के विषय हामीले चाहन्छौँ, कस्ता कस्ता फिचर्सहरू चाहन्छौँ भन्ने कुराले डिटरमाइन गर्छ। अघि साथीहरूले पनि धेरै कुरा गर्नुभएको छ, यो सरोज सरले पनि राख्नुभयो, टिम्स चाहिँ प्राइभेसीको हिसाबले अरू धेरै हिसाबले यसमा सरले एकजना विकास कुमार अर्याल सरले लट्स अफ टिचिङ एप्स भनेर लेख्नु भएको छ, त्यहाँ धेरै छ। सर वुड यु प्लिज टेल मी द बेस्ट एन्ड इफेक्टिभ एप फर टिचिङ एन्ड लर्निङ भनेपछि नारायण सरले भन्नुभएको जस्तै अब हामीलाई कुन स्विट हुन्छ त्यो अनुसारले जानुपर्ने हुन्छ। तर अहिलेसम्म मैले अब हामीले जुम युज गरिरहेको छौँ अनलाइन टिचिङको लागि, त्यो चाहिँ जस्ट भिडियो कन्फरेन्सिङ टुल हो जुम। गुगल मिट पनि भिडियो कन्फरेन्सिङ टुल हो, धेरैजनालाई बसेर एकचोटि कुरा गर्ने कुराको लागि हो। अब गुगल क्लासरुम त्यसमा ब्लेन्ड गर्नुहुन्छ भने द्याट इज डिफरेन्ट थिङ, त्यो चाहिँ अब माइक्रोसफ्ट टिम हो। माइक्रोसफ्ट टिममा चाहिँ गुगल मिट र गुगल क्लासरुमको ब्लेन्डेड भर्सन हो यो चाहिँ, जसमा चाहिँ तपाईँले गुगल मिटले गर्ने भिडियो कन्फरेन्सको काम पनि गर्न सक्नुहुन्छ र गुगल क्लासरुमले गर्ने लर्निङ म्यानेजमेन्ट सिस्टमको जुन काम छ त्यो पनि हामीले चाहिँ माइक्रोसफ्ट टिमबाटै गर्न सक्छौँ। र सेक्युरिटीको हिसाब कुरा गर्नुभयो, जुममा चाहिँ तपाईँको चाहिँ त्यो आइडी र पासवर्ड कसैले पायो भने तपाईँको चाहिँ उसले चाहिँ त्यहाँनिर गएर अरू कामहरू गरिदिन सक्छ, त्यो कारणले गर्दा त्योभन्दा यो चाहिँ के हुन्छ त तपाईँको बेटर हुन्छ। यसमा चाहिँ आइडी र पासवर्ड भयो भने मात्रै हामीले युज गर्न पाउँछौँ, नत्र भने पाउँदैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ धेरै बेटर छ सेक्युरिटीको हिसाबले पनि। र तपाईँलाई यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ के छ भने 1 TB स्टोरेज पाउनुहुन्छ, तपाईँले आफ्नो सबै फाइलहरू यसमा सेभ गर्न सक्नुहुन्छ, जसले गर्दा बच्चाहरूलाई विभिन्न अरू कन्टेन्टहरू चाहिँ दिन सक्नुहुन्छ सजिलैसँग, त्यहाँ पुर्याउन सक्नु। अब हामीलाई अहिले स्टोरेजको धेरै समस्या भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि 1 TB भनेको थोरै होइन, एकदमै धेरै मात्रामा हो 1 TB हाम्रो लागि चाहिँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ 1 TB पाउँछौँ हामीले यसमा, त्यो राम्रो कुरा छ यसको। अरू सरहरूले यसमा के इट इज टु मच भास्ट फ्रम फर द बिगनर्स भन्नुभएको छ, सर सबै कुरा सुरुको लागि त भास्ट नै हुन्छ, बिस्तारै सिक्दै जाने हो। मैले अहिले फिचर्सहरू मात्रै तपाईँहरू समस्या राखेको, अब टिम्सको बारेमा कुनै पनि ट्रेनिङमा चाहिँ टिम्सको बारेमा कुरा नउठेको र यसको बारेमा जानकारी नभएको भएर चाहिँ आज मैले यसलाई चाहिँ राखेको हुँ। फर्दर हामीले यसको त धेरै कुराहरू छ
युज गर्ने कुराहरू पनि सोधिराख्नु भएको छ. यसको लागि सर्टेन एउटा सेसनै चाहिन्छ, टु आवर्सको सेसनहरू चाहिन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अहिले एकैचोटिमा सिक्नको लागि चाहिँ समस्या हुन्छ, टाइम लाग्छ. अहिले चाहिँ मैले यसको कुरा हेरेँ है, पछि नेक्स्ट टाइममा चाहिँ सरहरूले चाहिँ कुनै टाइम राखेर चाहिँ हामीलाई गर्नुभयो भने म यसको ट्रेनिङ पनि कसरी चलाउने भन्ने ट्रेनिङ पनि दिन सक्छु, किनकि पहिले दिइराखेको पनि छु मैले टिम्सको बारेमा. अहिले मैले यसमा चाहिँ एउटा क्वेरी छ कि साथी माथिबाट, सायद उहाँले अलिअलि युज पनि गरेर एक्सपिरियन्स गराएर भन्नुभयो कि यसले अलि बढी इन्टरनेट स्पिड चाहिने हो कि भन्ने एउटा क्वेरी थियो सरको एक्सपिरियन्स. इन्टरनेट स्पिडमा चाहिँ यसमा चाहिँ के छ भने सर, अलिकति यो एपमा चाहिँ विभिन्न कुराहरू चाहिँ इन्भल्भ भएको भएर, विभिन्न अरू एप्सहरू पनि युज हुने भएको भएर चाहिँ अलिकति इन्टरनेट युज अलिक बढी भएको हो कि जस्तो लाग्छ. तर पनि यसमा त्यस्तो जुमहरूले जस्तो त्यो त्यति धेरै इन्टरनेट युज हुने त हुँदैन. तपाईँले त्यति यदि त्यस्तो भइरहेको छ भने चाहिँ भिडियो अफ गर्न सक्नुहुन्छ. त्यो ल्यागिङ भएको छ भने चाहिँ भिडियो अफ गरेर चाहिँ तपाईँहरूले चाहिँ चलाउँदाखेरि त्यसले त्यति खासै डेटा ब्यान्डविथ युज हुँदैन. हाम्रो ब्यान्डविथ भनेको नेट चल्नको लागि स्लो हुने भनेको ब्यान्डविथको कारणले गर्दा कति चाहिँ स्पिड छ भनेर, त्यो चाहिँ तपाईँको भिडियो स्ट्रिमिङमा रोकिदिनु भयो भने त्यो कुरा चाहिँ हाम्रो साउन्डको लागि मात्रै जान्छ र त्यसले चाहिँ एकदमै थोरै मात्रै युज गर्छ. अब मैले चाहिँ अहिले तपाईँले एकजना एडमिनले टिम्सको ठाउँमा जुम भित्र लगाएर जोडिदिनु भयो भने माइक्रोसफ्ट एकाउन्ट भित्रैबाट जुम चलाउन पनि सकिन्छ, इन्टिग्रेट गर्न सकिन्छ, जुमलाई पनि इन्टिग्रेट गर्न सकिन्छ. त्यो चाहिँ सरोज सर, यो पेड भर्सन हो कि फ्री भर्सन पनि छ कि के छ यसको? फ्री भर्सन हो म्याम, यो फ्री भर्सन, यो फ्री भर्सन हो. हाम्रो लाइसेन्स चाहिँ लाइसेन्सिङ चाहिँ माइक्रोसफ्टले नै हामीलाई भेरिफाई गरेर वान इयरको, एभ्री इयरको, वान इयरको मात्रै लाइसेन्स दिएको हुन्छ. यो पे गर्नु पर्दैन म्याम. यो अब कुनै कुनै अर्गनाइजेसनले तपाईँहरू आफैले सेटअप गर्न सक्नु भएन भने चाहिँ उनीहरूले सेटअप गर्दै अनुसारको चार्ज लिन्छन्, थोरै सेटअप कस्टहरू लिन्छन्, तर तपाईँ आफैले सेटअप गर्न जान्नुहुन्छ सक्नुहुन्छ भने चाहिँ तपाईँले यसको पैसा पे गर्नु पर्दैन, इट इज फ्री अफ कस्ट. हामीले पनि फ्रीवाला नै चलाएको, फ्री लाइसेन्स, टिचरलाई पनि लाइसेन्स हुन्छ. 5,000 पर्सन्स चाहिँ यसमा चाहिँ युज गर्न सकिन्छ है. 5,000 लाइसेन्स दिन्छ हामीलाई, 5,000 जनाले चाहिँ यो टिममा चाहिँ अहिले अपडेट भएको होला सर. अब हामीले युज गर्न लाइसेन्समा चाहिँ सकिन्छ भनेर लेख्नु भएको छ सर, हैन? यसलाई प्राप्त गर्ने तरिका भनेको तपाईँको यसलाई चाहिँ माइक्रोसफ्टकैमा गएर साइन इन गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्टुडियो एजुकेसन भनेर. र त्यसमा चाहिँ तपाईँहरूको वेबसाइट भेरिफाई गर्नको लागि चाहिँ स्कुलको वेबसाइट दिनुपर्ने हुन्छ, किनकि एभ्री हाम्रो आइडियाहरू चाहिँ हुन त गुगलकै आफ्नो उसबाट नै गर्न सकिन्छ. हाम्रो आफ्नो वेबसाइटको, स्कुलको वेबसाइटको युआरएलबाट चाहिँ हाम्रो चाहिँ आइडीहरू बनेको हुन्छ. जस्तै मैले अघि यहाँनिर लगइन गर्दाखेरि nazrats.edu.np भनेर गरेको थिएँ, त्यो कारणले गर्दा एउटा वेबसाइटलाई चाहिँ उनीहरूले भेरिफाई गरिदिन्छ र त्यही अनुसार चाहिँ लाइसेन्सिङको कामहरू हुन्छ. यो चाहिँ अब हामीले यहीँ गएर तपाईँहरूले चाहिँ एजुकेसन भनेर यहाँ मुनिपट्टि छ एउटा, यही तपाईँले देख्न सक्नुहुन्छ यहाँ एजुकेसन, माइक्रोसफ्ट इन एजुकेसन भन्नेमा चाहिँ गएर तपाईँहरूले चाहिँ लगइन गरेर आफ्नो स्कुललाई रजिस्टर गर्न सक्नुहुन्छ. र त्यो रजिस्ट्रेसन गरिसकेपछि उनीहरूले तपाईँको भेरिफिकेसनको लागि सर्टेन कुराहरू माग्छ, जस्तै स्कुल रजिस्ट्रेसनको डकुमेन्ट हुनसक्छ, होइन, त्यो चाहिँ भ्यालिड हो कि होइन भनेर चेक गर्नको लागि, किनकि यो एपमा त धेरै डेटाहरू बस्छ, त्यो कारणले गर्दा भ्यालिडेसनको लागि चाहिँ उनीहरूले चाहिँ तपाईँहरूसँग डकुमेन्ट माग्छ. तपाईँहरूले डकुमेन्ट दिनुभएको केही समयपछि नै उनीहरूले भेरिफाई गरेर तपाईँहरूलाई चाहिँ एक्सेस दिन्छ. अहिलेसम्म त अब हामीले दिँदाखेरि चाहिँ लगभग 1 weekमा चाहिँ भेरिफाई भएको छ. मेरो पनि अस्ति अगाडिको वर्षको लाइसेन्स, यो वर्षको फेरि मैले लाइसेन्स रिलाइसेन्सिङ गरेको हो, त्यो कारणले गर्दाखेरि 1 week लागेको थियो मेरो लागि चाहिँ फेरि रिलाइसेन्सिङ गर्नको लागि. अब यो चाहिँ स्टुडेन्टले देख्दाखेरि चाहिँ यसरी देखिन्छ है सर, यो चाहिँ मैले अहिले वेबसाइट नहुनेले के गर्ने लाइसेन्सिङको लागि भन्ने क्वेशन. वेबसाइट नहुनेले चाहिँ अब अहिले अब मेरो विचारमा सबै स्कुलहरूले चाहिँ आफ्नो वेबसाइट क्रिएट गर्नै पर्ने हुन्छ. एउटा वेबसाइट त स्कुलको अब टेक्नोलोजी आइसिटीको कुराहरू हामीले युज गरिरहेका छौँ, अब वेबसाइट त लगभग एउटा स्कुलको चाहिँ हुनै पर्ने हुन्छ, किनकि तपाईँको सोकेस के हो त, तपाईँले इन्फर्मेसन कसरी दिने त भन्ने कुरा आउँछ. त्यही कारणले गर्दाखेरि वेबसाइट छैन भने चाहिँ अब त्यस
तर्फ चाहिँ लाग्नुपर्ने हुन्छ। अब वेबसाइट नहुँदाखेरि त माइक्रोसफ्टले भेरिफाई चाहिँ गर्दैन है सर, वेबसाइट चाहिँ हुनुपर्ने। उसले भनेकै हुन्छ तपाईँको वेबसाइट हेरेर तपाईँ नन प्रॉफिट स्कुल हो कि होइन हामी चेक गर्छौँ भनेकै हुन्छ। हुन्छ त्यो हुन्छ, त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ वेबसाइट चाहिँ एउटा दिनुपर्ने नै हुन्छ। अब यो चाहिँ हाम्रो स्टुडेन्टको भ्यू हो। अब स्टुडेन्टमा तपाईँले जसलाई असाइन गरिदिनुहुन्छ उसकोमा चाहिँ त्यो क्लास आउँछ, एउटा मात्रै क्लास आउँछ, अरू केही पनि आएन। अब अघि नै मेरो धेरै थियो, म एडमिन थिएँ, त्यो कारणले गर्दाखेरि धेरै आएको। अब उसकोमा चाहिँ आज के भयो त भनेर हेर्नको लागि एक्टिभिटी हुन्छ, त्यो एक्टिभिटीमा क्लिक गर्नु भने आज के भयो त, अब आज स्कुलले चाहिँ नयाँ बच्चा भएको भएर हामीले चाहिँ बाबुलाई जोइन गरिदिउँ, त्यसपछि आज क्लास भएको थियो, कसैले रेकर्ड गरेर राख्नु भएको रहेछ, त्यो कुराहरू चाहिँ बाबुहरूले हेर्न सक्छन् यहाँनिर आज के भयो भनेर, हिजो अस्ति के भयो। अब यसमा चाहिँ अगाडि देखाउनुको कुराहरू सबै आउँछ, त्यो आज हिजोको मात्रै हुँदैन, सबै चिजहरू चाहिँ देखिन्छ यहाँनिर। त्यसपछि च्याट, कसैसँग हामी कुरा गर्न सक्छौँ होइन, स्टुडेन्ट च्याट गर्न सक्छौँ, टिचरसँग च्याट गर्न सकिन्छ, च्याटको फेसिलिटी भयो। र टिममा गइसकेपछि यो टिम भयो, यसमा क्लिक गर्नु भइसकेपछि तपाईँको चाहिँ यहाँ माथिपट्टि अघि नै जस्तो पोस्ट फाइलहरू हामीले राखेको फाइलहरू बच्चाले हेर्न सक्ने भए, क्लास नोटबुकहरू हेर्न सक्ने भए, असाइनमेन्ट, अब तपाईँ असाइनमेन्टमा जानुभयो भने यहाँनिर असाइनमेन्टको क्याटेगोरी हुन्छ अब तपाईँको, अनि बच्चाहरूलाई चाहिँ अब असाइनमेन्ट हेर्नको लागि सजिलो हुन्छ। अब आज यो हिजो अस्तिदेखि दिनुभएको क्वेसनहरू छ, अपलोड नेपाली एन्सर सिट 60 मार्क्सको इक्जाम लिएको थियौँ हामीले, त्यसमा चाहिँ अब यो बाबु त नयाँ हुन्, उनकोमा नै त्यो क्वेसनहरू आएको छ, यसरी छ। आजको होमवर्क छ ड्यू टुमोरो एट 3:05 PM, 3:05 चाहिँ यो होमवर्क चाहिँ बुझाइसक्नु पऱ्यो, अब टिचरले के दिनुभएको छ होमवर्क भनेर बाबुहरूले यी हेर्न सक्छन् स्टुडेन्टहरूले। र त्यस पछाडि यहाँनिर चाहिँ एन्सर द फलोइङ क्वेसन भनेर टिचरले राखिदिनु भएको छ इन्स्ट्रक्सनमा, र पिक्चर चाहिँ यसरी राखिदिनु भएको रहेछ। अब के छ होमवर्क चाहिँ बाबुहरूले चाहिँ त्यहाँ हेर्न सक्छन्, अब पिक्चर बुककै कुनै सर्टेन पार्ट किताब नभएको भएर टिचरले चाहिँ किताबको क्वेसन आज पढाउनु भएर यो क्वेसन दिनुभएको हुनसक्छ। अब यति क्वेसन चाहिँ स्टुडेन्टले गरेर अब अहिले अनलाइनमा बुकहरू उपलब्ध नभएको बेलामा टिचरले चाहिँ त्यसरी चाहिँ गराइदिनु भयो। त्यस पछाडि अब स्टुडेन्टले होमवर्क गरिसक्नु भयो, होमवर्क गरिसकेपछि यहाँ एड वर्क भनेर छ, त्यो एड वर्क गरिसकेपछि अब कपीमा गरेको होमवर्क चाहिँ फोटो खिचेर तिनै अपलोड गरिदिने। अब यहाँ अपलोड गरिसकेपछि यो टर्न इन गरिसकेपछि यहाँ अपलोड गर्ने फिचर्सहरू आउँछ, कहाँबाट अपलोड गर्ने भनेर। त्यस पछाडि स्टुडेन्टले चाहिँ यहाँनिर टर्न इन गरिदिनुहुन्छ, आफूले होमवर्क बुझाइसकेपछि त्यहाँनिर अपलोड गरेपछि तपाईँको चाहिँ टर्न इन गरिदिनुहुन्छ र टिचर भट्टामा जान्छ त्यो चाहिँ। अनि टिचर यो चाहिँ धेरै गुगल क्लासरुमसँग मिल्दोजुल्दो हुन्छ, त्यो गुगल क्लासरुम चलाउनु भएको छ भने यो चलाउनको लागि सजिलो हुन्छ, सिमिलर फिचर छ त्यो मैले अघि नै भनिसकेँ यसमा। त्यसपछि असाइनमेन्टहरू अब अघि नै त्यही असाइनमेन्ट यहाँ गएर हेर्न पनि सक्यो, सिधै असाइनमेन्टमा गएर पनि हेर्न सकियो। त्यसपछि ऊ बाबुले चाहिँ कति ग्रेड्स आयो त मेरो, अब मैले गरेको होमवर्कमा पोइन्ट्स दिनुभएको थियो टिचरले, मैले गरेर त्यहाँ दिइसकेपछि कति आयो भनेर चाहिँ यहाँनिर चाहिँ स्टुडेन्टले हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ अब यहाँनिर चाहिँ 10 पोइन्ट्स भनेर चाहिँ आउट अफ 10 कति आयो त कति पनि आएको छैन। यी बाबु नयाँ थिए, अब अगाडिदेखिको असाइनमेन्टहरू धेरै दिएको छ, त्यो बाबुले चाहिँ नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँ देखिएन, यो चाहिँ असाइनमेन्टहरू, यो नयाँ स्टुडेन्ट हुन् त्यो कारणले गर्दाखेरि छैन यो चाहिँ। अनि यहाँ अब बाबुले होमवर्क गरेर टिचरले दिनु भइसकेपछि चाहिँ यहाँ भन्छ अब भ्यू गरे, यो बाबुले चाहिँ क्वेसन चाहिँ हेरिसक्यो, होमवर्क हेरिसक्यो, अब गरे गरेन भने गरिसकेपछि टर्न इन भनेर आउँछ त्यहाँनिर। त्यस पछाडि अब यहाँ वान मोर भनेको छ मिटिङ, अब ज्वाइन गर्ने मिटिङ के छ भन्ने कुरा, यहीँबाट मिट गर्न सक्छन् स्टुडेन्टले चाहिँ। यो किसिमको चाहिँ हुन्छ क्यालेन्डर सेट गरिदिएको गरिदिनु भएको छ टिचरले नै, त्यही नै तपाईँको चाहिँ के छ भनेर क्यालेन्डर आइराखेको हुन्छ, र स्टुडेन्ट आफैले पनि आफ्नो क्यालेन्डरहरू चाहिँ सेट गर्न सक्छ, यो दिनमा मेरो यस्तो यस्तो कार्यक्रमहरू छ भनेर यो क्यालेन्डर युज गर्न सकिहाले। कल डाइरेक्टली एप टु एप कल गर्न सकिन्छ यसमा। अनि फाइल्सहरू भनेको छ, यो विभिन्न फाइल्सहरू अपलोड गर्न सक्ने सक्छन् यसमा बच्चाहरूले आफ्नै सबै चिजहरू, र विभिन्न अरू एपहरू पनि अब यहाँ चाहिँ अरू एपहरू पनि छ, जस्तै विकीहरू भयो, यसैमा चाहिँ इन्ट्रिग्रेट गर्न सक्छन् बच्चाहरूले, अनि त्यहीँबाट चाहिँ स्टडी पनि गर्न सकिन्छ। यो किसिमको चाहिँ प्लेटफर्म हुन्छ स्टुडेन्टको लागि चाहिँ, असाइनमेन्टमा यतातिर अनलाइनमा काम गर्न सकिने साइट पनि नि हो, त्यो पनि हुन्छ। अब असाइनमेन्ट सरले नानीम सरले असाइनमेन्ट कस्तो भन्नुभयो, ए त्यहाँ सरले असाइनमेन्ट अपलोड गर्ने साइट चाहिँ जुन फाइल अट्याच गर्ने देखाउनु भएको थियो, त्यो सँगै अर्को जुन अनलाइनमै बसेर काम गर्न सकिने वर्ड एक्सेलमा काम गर्न सकिने साइट सकिन्छ। यहाँ चाहिँ के छ भने तपाईँले चाहिँ अब कुनै बच्चाले चाहिँ अब यो चाहिँ ठुलोको लागि, हाम्रो सानो बच्चाहरूलाई चाहिँ वर्डहरू यिनीहरू चलाउनु नआउला, त्यो कारणले गर्दाखेरि ठुलोहरूको लागि चाहिँ हामीले चाहिँ यहाँनिर जुन युनिभर्सिटी लेभलमा सरले भन्नुभयो त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ लिङ्क तपाईँले कहीँ आफ्नो वान ड्राइभ कहीँ राख्नु भएको छ भने त्यसको लिङ्क पनि राखिदिनु सक्नुभयो। त्यस पछाडि अरू
यही टिम्सकै थ्रु चाहिँ हामीले चाहिँ अरू एपहरू चाहिँ जस्तै अब एमएस वर्ड यी कुराहरू चाहिँ यी चलाउन सक्ने पनि हुन्छ हामीले यो चाहिँ अब यहाँ टिम्स भनेको चाहिँ 4K होमवर्कहरू त्यही केही छ पहिले तपाईँले गर्नुभएको छ भने त्यो यहाँबाट लिङ्क गर्न सकिन्छ वन ड्राइभको कुराहरू राख्न सकिन्छ यो चाहिँ त्यो किसिमको छ सर यसमा अब अपलोड फ्रम दिस डिभाइस भनेको छ यो त हाम्रो डिभाइसबाट अपलोड गर्ने हो यसमा चाहिँ एमएस वर्डहरूको फाइलहरू पनि डाइरेक्टली काम गर्न सकिन्छ अहिले चाहिँ यो यसमा चाहिँ फिचर त्यहाँ एक्सेस नदिएको भएर होला यसमा चाहिँ देखिएको छैन नभए तपाईँको यहाँनिर अपलोड गर्ने बेलामा चाहिँ एमएस पावर पोइन्ट ती डाइरेक्टली लेख्ने हो प्याकेजै यही आउँछ तपाईँहरूलाई एमएस वर्डको प्याकेज पनि आउँछ अब यो बाबुको क्रिएट गर्ने बेला त्यो लाइसेन्स नराखिदिएको हुनसक्छ किनभने हतारमा गर्दाखेरि यो बच्चाहरूले युज पनि गर्दैन त्यो कारणले त्यहाँ टेम्पलेट सेट गर्दाखेरि मैले चाँडो होस् भनेर चाहिँ टेम्पलेट एउटा सेट गरेको छु त्यसमा यो लाइसेन्सहरू नपरेको होला लाइसेन्सिङ गरिदियो भने चाहिँ बाबुहरूले स्टुडेन्टहरूले पनि तपाईँको एमएस वर्ड पावर पोइन्ट एक्सेल यी एपभित्र युज गर्न पाउँछ अनि ठुलोहरूको लागि त त्यो फिचर्सहरू हुन्छ नै त्यो किसिमको छ असाइनमेन्टमा चाहिँ अनि तपाईँहरूले मार्क्स यहीँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ दिएको मार्क्सहरू तपाईँले होमवर्क चेक गर्नुभयो बच्चालाई दिनुभयो अब त्यो मार्क्स चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली एक्सेलमा चाहिँ या चाहिँ बाबुको भएर यो चाहिँ स्टुडेन्टको भएको भएर देखिँदैन यसमा हाम्रो टिचरकोमा चाहिँ डाइरेक्टली असाइनमेन्टको मार्क्सहरू एक्सेलमा तपाईँले राखेर त्यसलाई चाहिँ अब कसरी म्यानिपुलेट गर्ने हो त्योहरू गर्न सक्नुहुन्छ यो किसिमको चाहिँ प्लेटफर्म छ अब अहिले मैले यसलाई चाहिँ यो राखेँ हामीसँग अब टाइम पनि धेरै नभएको भएर मैले चाहिँ अब हाम्रो अर्को टपिक एमएस फर्म माइक्रोसफ्ट फर्मबाट चाहिँ तपाईँहरूलाई